हेलो फ्रेंड्स एंड वेलकम टू कार वाश, जहां हामी तपाईको फेवरेट कारहरुको रिव्यू गर्दछौं। आज हामीले तपाईको ऑल टाइम फेवरेट टोयोटा को लैंड क्रूजर को कम्प्लीट रिव्यू भिडियो लिएर आएको छौं। के तपाईलाई थाहा छ टोयोटा को क्रूजर गाडीलाई किन मोस्ट कम्फर्टेबल गाडी भनिएको? व्हाट आर इट्स फीचर दैट मेक्स दिस कार डिफरेंट फ्रम रेस्ट अफ दि अदर कार? नेपालमा किन राजनेताहरुको पहिलो रोजाइमा बन्न सफल रहेको छ त यो गाडी? यो सबै प्रश्नहरुको उत्तर तपाईले यस भिडियोको अन्तिम सम्ममा पाउनुहुनेछ। बट बिफोर स्टार्टिंग दिस भिडियो, मेक श्योर यू हैव हिट द सब्सक्राइब बटन सो दैट वी कुड बी मोटिवेटेड टू ब्रिंग यू द लेटेस्ट रिव्यू अफ योर फेवरेट कार। सो विदाउट एनी डिले Let's get it started, my friends. From the front or exterior bumper part, the bumper attached with kit make this car look massive. निकै muscular design दिन खोजिएको जस्तो लाग्दछ यो गाडीलाई। The headlamps look bold enough. ग्रिल डीआरएल आर अरेन्ज इन सच अ वे द्याट क्याचेस द फर्स्ट इम्प्रेसन फर दिस कार। यो त भयो फ्रन्ट पार्टको कुरा। अब यसको साइड प्रोफाइलबाट हेरौँ। तपाईँलाई पक्कै पनि एलोय व्हील्स दिइएको हुन्छ, विच इज अफ 18 इन्च। ग्राउन्ड क्लियरेन्स अफ दिस कार इज मच मोर। विन्डोज एरिया पनि निकै फराकिलो अथवा वाइड रहेको हुन्छ। लेट्स लुक इट फ्रम दि ब्याक साइड, द टेल ल्याम्प्स लुक ब्युटिफुल। किमा तपाईँलाई बुट स्पेस इलेक्ट्रिकली खोल्न मिल्ने अप्सन दिइएको हुन्छ। एन्ड यु नो भेरी वेल द बुट स्पेस अफ दिस ल्यान्ड क्रुजर इज मोर देन इनफ। तपाईँलाई जे सामान लानको लागि पनि मजाले मिल्ने गाडी रहेको छ। द क्रोम फिनिसिङ इन दि ब्याक एज वेल एज फ्रन्ट पार्ट मेक दिस कार लुक मच सेक्सियर। ओभरअल एक्सटर्नल पार्ट अफ दिस कारको कुरा गर्दाखेरि दिस कार लुक्स मच स्पोर्टी विथ प्रिमियम लुक्स। नाउ लेट्स मुभ टुवर्ड इट्स इन्टर्नल पार्ट, बट बिफोर द्याट मेक स्योर यु हेभ हिट दि सब्सक्राइब बटन। रेयर सिटको कुरा गर्ने हो भने द सिट्स आर मेसिभ इनफ। यस रेयर पार्टमा तपाईँले बेसिक फिचर्स लाइक आर्म रेस्ट, कप होल्डर, सिट स्प्लिट अप्सन त पाउनु नै हुनुहुन्छ। बट स्पेसल फिचर्सहरूको कुरा गर्दा रेयर इन्टरटेनमेन्ट स्क्रिनको फिचर तपाईँले पाउन सक्नुहुन्छ। रेयर पार्टमा तपाईँले एसीको अप्सन त पाउनुहुन्छ, त्यसको साथै एसी कन्ट्रोलरको फिचर पनि तपाईँले पाउनुहुन्छ। द सिट्स आर अफ प्रिमियम क्वालिटी विथ वेल भेन्टिलेटेड अप्सन्स। प्यानोरामिक सनरूफको फिचर पनि तपाईँले पक्कै पनि यस गाडीमा पाउनुहुनेछ। बिफोर टकिङ अबाउट दि फ्रन्ट फिचर्स, लेट्स टक अबाउट दि मच इम्पोर्टेन्ट पार्ट, द इन्जिन। आई एम टकिङ अबाउट दि V8 इन्जिन इन दिस रिभ्यू। द इन्जिन हेज गट 381 हर्स पावर। इट हेज 4.5 लिटर्स सिङ्गल टर्बो इन्जिन। यसले तपाईँलाई जम्मा 9 किलोमिटर पर लिटरको माइलेज दिने गर्दछ। इट हेज गट अटोमेटिक ट्रान्समिसन। नाउ लेट्स टक अबाउट दि फ्रन्ट फिचर्स। इनिसियली तपाईँले 360 डिग्रीको रिभर्स पार्किङ क्यामेरा पाउनुहुन्छ। स्टेयरिङ इज अल्सो इलेक्ट्रिकल्ली कन्ट्रोलेबल। स्पिकर तपाईँले अल टाइम फेभरेट JBLको पाउन सक्नुहुन्छ। स्पेसल फिचरको कुरा गर्दाखेरि गाडीको हाइट पनि कन्ट्रोल गर्न सकिनेछ, विच इज असम इन दि नेपाल रोड। त्यसैले नै होला सायद नेपाली पोलिटिसियनहरूले पनि यो गाडीलाई प्रिफर गर्ने। अझै स्पेसल फिचरहरूको कुरा गर्ने हो भने यो गाडी डिफ्रेन्ट मोडहरूको अप्सनको साथ आउने गर्दछ। फ्रन्ट एज वेल एज ब्याक स्पेस पनि मोर देन एडिक्वेट रहेको छ। द ड्राइभिङ क्वालिटी इज बेस्ट इन LC कार्स। लङ टुरको लागि यो बेस्ट अप्सन रहेको छ। सो दिस वाज द रिभ्यू अफ यर अल टाइम फेभरेट कार। कस्तो लाग्यो त तपाईँलाई मेरो रिभ्यू? प्लिज लेट मी नो। थ्याङ्क्स फर वाचिङ एन्ड मेक स्योर यु हिट द सब्सक्राइब बटन। लभ यु अल सब्सक्राइबर्स।